सोसियोलोजी अफ जेन्डरमा यहाँलाई स्वागत छ। आज हामी लङ क्वेसनमा जाउँ। क्लियरली कन्सेप्ट अफ इस्युज फेमिनिजम एक्सप्लेन एन इच्यु अफ देम एडिसनल क्वेसन भनेर लङ क्वेसनमा सोध्न सक्छ। नारीवादको मुद्दाहरूको अवधारणा स्पष्ट पार्नुहोस्, तीमध्ये कुनै दुई मुद्दाको बारेमा वर्णन गर्नुहोस्। सुरुवात, सृष्टिको सुरुवातदेखि नै मानव समुदायमा महिला र पुरुष एक अर्कामा परिपूरक एवं अभिन्न अङ्गको रूपमा रहेको पाइन्छ। मानव सभ्यताको उत्पत्तिकालदेखि नै एक अर्काको अभिन्न अङ्गका रूपमा रहेका मानव पुरुषबीचको महिला पुरुषबीचको अनावश्यक विभेद एवं महिलाहरूमाथि गरिने शैक्षिक सामाजिक आर्थिक सांस्कृतिक एवं अन्य विभिन्न असमानताको विरुद्धमा महिलालाई पनि पुरुषहरू अधिकार अवसर पाउनुपर्छ भन्ने नवीन समाजशास्त्रीय चिन्तनलाई नै नारीवाद फेमिनिजम भनिन्छ। लैङ्गिक विभेदका आधारमा पुरुष तथा महिलाहरूबीच गरिने आवश्यक असमानताहरू यो अनावश्यक हुन जान्छ र महिलाहरूमाथि गरिने विभिन्न प्रकारको अन्याय शोषण व्यवस्थाहरूको अन्त्य गरी सामाजिक सांस्कृतिक आर्थिक तथा शैक्षिक क्षेत्रमा महिलाहरूले पनि पुरुषसरह समान अधिकार र अवसर प्राप्त गर्नुपर्छ भन्ने मान्यता नारीवादले राख्दछ। एउटा सामाजिक दर्शनका रूपमा नारीवादलाई औपचारिक रूपले 20 औं शताब्दीका विकास भएको भए तापनि महिला तथा पुरुषबीचको अनावश्यक विभेद सम्बन्धी आभासहरू विगतदेखि नै उठिरहेको पाइन्छ। 13 औं शताब्दीमा फ्रान्समा नारीवाद सम्बन्धी चलाइएको बौद्धिक बहसमा धर्मशास्त्र र कानुनी व्यवस्थाका आधारमा महिलाहरू पुरुषका तुलनामा कमजोर हुन्छन् तथा यिनीहरूबीच विभेदपूर्ण व्यवहार गरिनुपर्छ भन्ने तथ्य प्रमाणित गर्न खोजिएपछि प्रथम नारीवादी महिला एवं इटालियन फ्रेन्च लेखिका क्रिस्टिन डी पिमास 1405, 1402 र 1407, 1410ले त्यसप्रति चुनौती दिँदै विरोध गरेकी थिइन्। त्यसपछि लगभग 18 औं शताब्दीसम्म महिला मुक्ति र समानताका लागि महिलाहरूले मात्र आवाज उठाएका थिए भने 17 औं शताब्दीतिर फ्रेन्च नारीवादी समाजशास्त्री पाउलिन डिला बारे 1675, 1673, 1674, 1676, 1679ले पुरुष तथा महिलाहरूबीचको विभेद न्यायपूर्ण नभएको र यी दुवै समान क्षमता हुने हुनाले महिलालाई पनि पुरुष सरहकै अधिकार एवं अवसर प्रदान गर्नुपर्छ भन्नेमा अभिमत अगाडि सारेकी थिइन्। फेमिनिजम शब्दको प्रयोग गर्ने श्रेय फ्रान्सेलिक दार्शनिक चार्ल्स फेरियर 1837 जान्छ। त्यसै गरी फेमिनिजम र फेमिनिस्ट शब्दावलीहरूको औपचारिक प्रयोग फ्रान्समा सन् 1872, बेलायतमा 1890 र अमेरिकामा 1910 भएको पाइन्छ। मेरी बलसक्राफ्ट, जोन मिफ र मार्गरेट सेलगर्डलाई प्रथम पिँढीका नारीवाद मानिन्छ। यसै क्रममा सन् 1946 महिलाहरूको अवस्था सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय आयोग युएन कमिसन अन द स्ट्याटस अफ वुमेनले विश्वव्यापी रूपमा महिलाका लागि समान राजनैतिक आर्थिक र शैक्षिक अधिकारहरू सुरक्षित गर्ने घोषणा गरेपछि नारीवादी विचारधारा वा दृष्टिकोणको पूर्ण विकास भएको पाइन्छ। नारीवादी दर्शनलाई परिभाषित गर्दै बेल हुक्स 2000 अगाडि प्रकाश पार्छन्, सामाजिक संरचना आकाङ्क्षा तथा महिलाको सहानुभूतिपूर्ण बुझाइसँग सम्बन्धित अन्तर्क्रियावादी मानवतावादी र स्वतन्त्रतावादी चिन्तनले नारीवाद हो। त्यसै गरी 1999 शब्दमा सम्पूर्ण मानिसका लागि विश्वव्यापी न्यायको दृष्टिकोणभित्र रहेको महिला प्रतिको सामाजिक र राजनैतिक असमानताका लागि चुनौतीको रूपमा नारीवादलाई लिन सकिन्छ। नारीवादको मुद्दाहरू, इस्युज अफ फेमिनिजम, मुद्दाहरू भन्नाले छलफल र बहसमा उठेका सवालहरू हुन् जसमा कुनै पनि एउटा मात्र विकल्प समाधान हुँदैन। सवालको समाधान गर्ने सम्भव हुने तर त्यसको त्यही समाधान मात्र अन्तिम विकल्प नहुने अवस्थालाई मुद्दा इस्युज भनिन्छ। नारीवाद अन्तर्गत यसको दृष्टिकोण, चिन्तन शैली र नारीवादले उठाएका विषयवस्तुका सवालमा नारीवाद विभिन्न वैचारिक वर्गहरू विभाजित छ, जसलाई नारीवादका मुद्दा पनि भनिन्छ। असमानतासँग सम्बन्धित विषय प्रसङ्गहरू नारीवादका मुद्दाहरू अन्तर्गत पर्छ। नारीवाद समाजशास्त्री सेलिया रुथले आफूद्वारा लिखित पुस्तक इस्युज अफ फेमिनिजम एन्ड इन्ट्रोडक्सन टु वुमन्स स्ट्याटस 1990 नारीवादका मुद्दाहरू उजागर गरेकी थिइन्। लैङ्गिक विभेदका आधारमा देखा पर्ने सामाजिक आर्थिक तथा अन्य असमानताहरूको विरोध गर्दै महिलाहरूको समान अधिकार र अवसर मुक्तिका लागि नारीवादी मुद्दाहरूले महत्त्वपूर्ण अवसर प्रदान गर्छन्। लिबरल फेमिनिजम, सोसियलिस्ट फेमिनिस्ट, रेडिकल फेमिनिजम, बायोलोजिकल फेमिनिजम, ब्ल्याक फेमिनिजम जस्ता विभिन्न नारीवादी विचारधाराहरू नारीका मुद्दाको रूपमा रहेको भए तापनि नारीवादका मुख्य साझा कुराहरू भन्नुपर्दा चारवटा उल्लेख गरौँ। पहिलो, लैङ्गिक भिन्नता, सांस्कृतिक जैविक नारीवाद, जेन्डर डिफ्रेन्सेस, कल्चरल बायोलोजिकल फेमिनिजम। दोस्रोमा, लैङ्गिक दमन उत्पीडन, आमूल नारीवाद, जेन्डर अपरेसन, रेडिकल फेमिनिजम। तेस्रोमा, लैङ्गिक असमानता, उदारवादी नारीवाद, जेन्डर इनइक्वालिटी, लिबरल फेमिनिजम। र चौथोमा, संरचनात्मक दमन, समाजवादी नारीवाद, स्ट्रक्चरल अपरेसन, सोसियलिस्ट फेमिनिजम। अब यो
कुनै दुईवटा मुद्दाहरूमा वर्णन गर्न सकिन्छ भन्ने प्रश्नमा चाहिँ लैङ्गिक भिन्नता, सांस्कृतिक जैविक नारीवाद, जेन्डर डिफ्रेन्सेस, कल्चर र बायोलोजिकल फेमिनिजम जाउँ। जैविक रूपबाट महिला र पुरुषबीचको भिन्नतालाई स्वाभाविक र प्राकृतिक मानिन्छ। लिङ्गका आधारमा हेर्ने भिन्नताका कारण नै महिला र पुरुषबीच शारीरिक एवं जैविक रूपबाट भिन्नता छुट्टिन्छ। यसरी लैङ्गिक विभेदद्वारा महिला र पुरुषमा हुने जैविक भिन्नता वा त्यसै विभेदका आधारमा निर्माण हुने सामाजिक सांस्कृतिक भिन्नतालाई मुद्दाको रूपमा लिएको एक नारीवादी मुद्दालाई लैङ्गिक भिन्नता भनिन्छ। प्राकृतिक र जैविक भिन्नता कारणले महिला पुरुष बिचमा सृजना हुने असमानतालाई नारीवादी मुद्दाको रूपमा लिइन्छ भने त्यस्तो विभेदद्वारा महिला र पुरुषबीच उत्पन्न हुने असमानतालाई सहज र स्वाभाविक रूपमा स्वीकार गर्दै महिलाले विशेषता तथा सबल पक्षका लागि वकालत गर्ने नारीवादी दृष्टिकोणलाई लैङ्गिक भिन्नता जेन्डर डिफरेन्स थ्योरी भनिन्छ। लैङ्गिक विभेदता कारणले नै असमान सामाजिक र सांस्कृतिक ढाँचाको निर्माण भई महिला र पुरुषबीच विभेद उत्पन्न हुने भएकोले नारीवादको यस मुद्दासँग सम्बन्धित सिद्धान्तलाई जैविक नारीवाद बायोलोजिकल फेमिनिजम र सांस्कृतिक नारीवाद कल्चरल फेमिनिजम भनिन्छ। जैविक नारीवादी दृष्टिकोण सिद्धान्तको विकास आमूल नारीवाद रेडिकल फेमिनिजम मार्फत भएको हो। जैविक नारीवाद महिलाका जैविक विशेषता र भिन्नताको विश्लेषण गरी नारीवादी सिद्धान्त हो। यस नारीवादले महिला र पुरुषबीचको शारीरिक असमानतालाई स्वाभाविक रूपमा लिँदै महिलाका त्यस्ता शारीरिक असमानतालाई स्वाभाविक रूपमा लिँदै महिलाका त्यस्ता असमानतालाई समेत सबल पक्षको रूपमा स्वीकृत गर्दछ। नारीवादी इतिहासकार तथा सांस्कृतिक सिद्धान्तकार एलिस इक्वल्सका अनुसार सांस्कृतिक नारीवादलाई सांस्कृतिक संरचनाको फरक महिला तथा पुरुषको बिचमा असमानता उत्पादन गर्ने प्रमुख तत्व, तसर्थ महिला र पुरुषबिचको त्यस्तो लैङ्गिक विभेदलाई स्वाभाविक र प्राकृतिक रूपमा स्वीकार गरी यसबाट महिला पुरुषबिच उत्पन्न हुने अन्यायपूर्ण असमानतालाई समाप्त गर्नुपर्छ भन्ने दृष्टिकोणमा लैङ्गिक भिन्नता वा मुद्दा अथवा जैविक सांस्कृतिक नारीवाद बायोलोजिकल कल्चरल फेमिनिजम आधारित रहेको पाइन्छ। दोस्रो नम्बरमा जाउँ, लैङ्गिक दमन उत्पीडन आमूल नारीवाद जेन्डर अपरेसन रेडिकल फेमिनिजम। लैङ्गिक विभेदका कारणहरू महिलामाथि हुने दमन वा उत्पीडनलाई मुख्य मुद्दाको रूपमा लिई विकास गरिएको नारीवादी मुद्दा हो। लैङ्गिक दमन उत्पीडन समाजमा प्राचीनकालदेखि पितृसत्तात्मक कायम रहेका कारण पुरुषको महिला उप प्रभुत्व रहने घरायसी व्यवहार सामाजिक क्रियाकलाप र दैनिक उपयोग विभिन्न पक्षमा महिला र पुरुषबीच असमानपूर्ण सम्बन्ध रहनका साथै पुरुषले महिलालाई शारीरिक एवं मानसिक रूपबाट समेत प्रताडित गरेको देखिएको, यसरी महिलामाथि पुरुषको प्रभुत्व र अत्याचारपूर्ण व्यवहारलाई नै प्रमुख मुद्दाको रूपमा लिएर विकास भएको नारीवाद मुद्दालाई आमूल नारीवाद रेडिकल फेमिनिजमको सिद्धान्त आधार अँगाल्छ। यस नारीवादले महिलामाथि हुने असमानता, शोषण, अन्याय र दमनको लागि पितृसत्तात्मक सामाजिक संरचनालाई प्रमुख कारण मान्दै पुरुषलाई तिनको कारक तत्त्व मान्दछ। महिलाहरूमाथि हुने सम्पूर्ण किसिमका दमन र अत्याचारका पितृसत्तात्मक व्यवस्थालाई जिम्मेवार मान्दै पितृसत्तात्मकतालाई पूर्ण रूपमा समाप्त पारी समाजलाई नयाँ ढङ्गबाट पुनर्सङ्गठित गर्नुपर्नेमा लैङ्गिक दमन आमूल नारीवादको जोड रहन्छ। आमूल नारीवादको धारणा दोस्रो लहर नारीवादको क्रममा अमेरिकाबाट विकसित भई ब्रिटेन अस्ट्रेलियासम्म फैलिएको र त्यसको क्षेत्रमा सुलामित फायरस्टोन, केथ सारा चाइल्ड्स, कार्ल हार्निज र जुडिथ ब्राउन आदि नारीवादहरूले महत्त्वपूर्ण कार्यहरू गरेको पाइन्छ।